Hello guys, I'm Police Bazar. I'm Sopai Jana, Silongko, Happy Valley Silongko, Police Bazar. I'm पुलिस बजारको विशाल मेगा मार्टमा सपिङ गरेर आयो दुई तीन झोला पैसा उडाएर आइयो सामान यहाँ देख्नु भएको तपाईँहरूले आज सन्डेको दिन सबै मान्छेहरू यहाँ आउनुभएको छ एकदमै भिड छ मान्छेहरूको पछाडिसम्म पनि मान्छेहरू हिँडिरहेको छ पुलिस बजारको भिड यो कितना रुपए का चप्पल 300 कितना तीन दुकान में 1600 700 दुकान का थोड़ा ना आपका दुकान का प्राइस बताओ मेरा 300 ओनली 300 का तीन नहीं वन वन अरे वन एक क्या करना है वो तो चाहिए एक ही मिलेगा एक पेयर मिलेगा पूरा जोड़ा मिलेगा दोनों साइड मिलेगा हां दोनों साइड मिलेगा 300 में वो और आप लोग खरीदना तो यहाँ आ सकते हैं आप लोग देखो你看到你哦。
कितने रुपए का कपड़ा है ये? 50 रुपए का है दादा। 50 रुपए का? ये अच्छा जैकेट है इधर 50 रुपए का कपड़ा बिल्कुल चुन चुन के है ना? हां एकदम चुन चुन के। चलो चलो 50 रुपए का कपड़ा 50 रुपए। हां ये 50 50 रुपए। आइए 50 रुपए दिखा दो भैया 50 रुपए का कपड़ा। ए आइए आइए आउनुस आउनुस 50 रुपए 50 रुपए 50 रुपए कपड़ा 50 रुपए 50 रुपए ओन्ली 50 रुपए 50 टका ज्यादा छैन ज्यादा छैन धेरै हैन सिर्फ 50 रुपे कपड़ा यस्तो त सिलङमा कसले भन्छ महँगाई बढ्यो भनेर 50 रुपे कपड़ा पाइन्छ ल हेर्नुस यहाँ सिलङको सिलङ मेघालय सिलङ पुलिस बजारमा 50 रुपे कपड़ा पाइन्छ तलदेखि माथिसम्म लाउने यो मेरो पछाडी ठ्याक्कै सेन्टर पोइन्ट सेन्टर पोइन्ट छ यहाँ सेन्टर पोइन्टमा मेन गाडीहरू लिने जाने लिने गाडी ट्याक्सी समाजी ट्याक्सीहरू लिएर अनि उता जाने भनेको यहीँ हो ठ्याक्कै यही सेन्टर पोइन्टबाटै हो ठ्याक्कै मेरो पछाडि त बस्दैन सर त यहाँ गाडी त्यहाँ आकपाई गर्छ यार गाडी त एकछिन पनि रोकिन्न त अरू खानुहुन्छ हौ पिङ कलर खाने हो त्यहाँ म मात्रै यहाँ त पाएन त्यस्तो पान्न त कहाँ गयो म छेउमा बसेको छु थाहा छैन यहाँ कहाँनिर आएर कुन चाहिँ ट्याक्सीले कति बेला पुऱ्याएर बन्द हान्छ होला डर छ तर पनि त्यही सन्त नडराई नडराई भए पनि म आफ्नो यहाँ भिडियो सुट गरेर तपाईँलाई देखाइरहेको छु ट्याक्कै यो त मेरो पछाडि त्यो सेन्टर पोइन्ट हो पहिला हामी यहाँ त्यही बाटो हुँदै आउँथ्यो उताबाट नि म पहिला पनि बसेको तर अहिले त्यही पछि धेरै वर्षपछि आएको यहाँ तर केही पनि फरक मैले भेटिनँ पहिला आउँदाखेरि पनि त्यही थियो अहिले पनि त्यही नै छ सेमै छ है त्यहाँ ठुलो ठुलो मलहरू चाहिँ पुरा सपिङ कम्प्लेक्स हो त्यहीभित्र हामी गएर आएको होइन कुन चाहिँ मार्केट हेऱ्यो होइन त हामी अहिले गएको चाहिँ विशाल मेगा मार्टमा गएको तर अहिले चाहिँ यो अर्को मार्केट हो है त्यहाँ चाहिँ हामी गएको छैन विशाल मेगा मार्केट त लथालिङ्गी लगायो मलाई त खासै राम्रो लागेन व्यवस्थितै छैन त्यहाँ चाहिँ चेकिङ भन्दा सेक्युरिटीको कोही मतलबै छैन होइन आमामा गाडीहरू आउने जाने पुरा चलिरहेको छ आफ्आफ्नै क्रममा को भन्दा को भनेर अब क्रम चलिरहेको छ हेर्नुहोस् मान्छेहरूको भिडहरू यहाँ यहाँ हराउँछ जो मान्छे पहिलोचोटि आउँछ त्यो मान्छेलाई थाहा छैन भने त यहाँ पुलिस बजारमा हराउँछ कहाँबाट जाने कता जाने भनेको थाहा नै हुन्न कुरा तर यति कुरो हो आफूलाई ठाउँ थाहा छ भने चाहिँ ट्याक्सीहरू कदम कदममा भेटिन्छ पाइला पाइलामा भेटिन्छ होइन ट्याक्सीले जा भने त्यहाँ गोजीमा पैसा चाहिँ हुनु पऱ्यो तर है ल हेर्नुहोस् मेरो पछाडि यार बाबुलाई पुरा डेरी मिल्क किन्दै खानाहरू पुरा किलो भयो अरे यो भएर त्यो भएर भने पुरा हातमा ल्याइदिनु पानी पनि पर्न थाल्यो अब त हामी जानुपर्छ जान्छौँ होइन किन भन्दा उता फेरि हामी भित्र चिकित्सितहरू पुग्यो अहिले बाहिर बसेर म भिडियो सुट गरेर तपाईँलाई देखाइरहेको छु अब म यहाँ कति जान्छु होइन ल हेर्नुहोस् यो हजुर पुलिस बजार सिलङ ह्याप्पी भेलिङ सिलङको पुलिस बजारमा सपिङ गर्न पनि आइयो तर पानी पनि नखाइकन पानी पनि मुखमा नहालिकन फर्कियो हजुर ट्याक्सीमा बसेर मुख पनि सुकेर हेर्ने पुरा त्यो पाप्रै पाप्रा परिसक्यो केही पनि खान पाइएन अब भनौँ भने के भनौँ नभनौँ भने मनभरि गुनासो छ जान त ठुलै मार्केटमा गएको हो ठुलै पुलिस बजारमा आएको छिर्न पनि सपिङ कम्प्लेक्सभित्रै छिर्यो तर केही खाइएन हजुर त्यत्तिकै फर्क्यो मुखमा पानी नै हालिएन घरै गएर खानलाई केही छ नि हाम्रो कोही कोहीलाई फेरि सामान किने मन परेन भने छानी छानी खाँदैछ नि हाम्रो ठुलो डन
हामी भने चाहिँ अब साना तिनेका कसै कसैको खुशी पूरा गर्दा गर्दा आफू नै रुनु पर्यो आफै भोकै भयो भनेको थिए भाइ तर पनि केही छैन यही भुराहरू खाँदै छ हामी ठुलो मान्छे चाहिँ कसैले पनि खाए छैन ठिकै छ केही छैन जे जस्तो भए पनि दिनमा आयो यसो दुई तिन घन्टा यतै बस्यो यतैतिर घुम्यो दुई तिन घन्टासम्म अब पानी पर्न लाग्छ मौसम चाहिँ बाहिरतिर दिनमा आउँदाखेरि घाम लागेको थियो अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ सायद हामी उहाँ जिटिसीभित्र पुग्दासम्म पानी पनि पर्छ होला अहिलेसम्मको लागि भने चाहिँ पानी सानी केही परेको छैन अब ठिकै छ पानी पऱ्यो नि नपऱ्यो नि केही फरक पर्दैन अब हामी हिँड्यो गाडीमा अब गाडी चढेर हिँड्यो यहाँ अर्जुन छ अर्जुन नम्बरी छ यहाँदेखि अर्जुनको यहाँ के भन्छ अरे नानी छ यहाँ अनि यो चाहिँ म भइहालेँ मेरो नाम तपाईँलाई भन्नै पर्दैन मेरो नाम एकदम राम्रो छ ठ्याक्कै थाहा छ यतै मेरो मिसेज हुनुहुन्छ या मेरै लोर्के छोरा हुनुहुन्छ लोर्के बाबु अब उसको बयान गऱ्यो भने थाकिन्छ म बयान नगरौँ